हजुर साथीहरू नमस्ते अनि धेरै धेरै स्वागत छ हाम्रो युट्युब च्यानलमा र साथीहरू आज फेरि पनि आइपिओको बारेमा जानकारी लिएर तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। आदर्श लघुवित्त वित्तीय संस्था लिमिटेडले चाहिँ आजदेखि आइपिओ निष्कासन गर्न लागेको छ र आजदेखि आइपिओ निष्कासन गर्न लागेको आदर्श लघुवित्तको आइपिओमा एप्लाई गर्नुभन्दा अगाडि यो भिडियो तपाईँहरू हेरिहाल्नु होला। कस्तो कम्पनी रहेको छ, कति कि त आइपिओ एप्लाई गर्ने त र यो कम्पनीको बारेमा सम्पूर्ण जानकारी आजको यस भिडियोमा तपाईँहरूलाई गराउनेछौँ। सो भिडियो पुरै अन्तिमसम्म हेरेर साथ दिनुहोला। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला अनि भिडियोलाई साथीहरूमा सेयर गरिदिनुहोला। आउनुहोस् भिडियोलाई अगाडि बढाउँ। साथीहरू, आदर्श लघुवित्त वित्तीय संस्था आज असार 1 गतेदेखि आइपिओ निष्कासन गर्दैछ सर्वसाधारणको लागि र लघुवित्तले जारी पुँजीको 2,07,00,000 रुपियाँ बराबरको 32.37% हुन आउने 67,00,000 रुपियाँ बराबरको 67,000 कितासियर निष्कासनमा ल्याइएको हो। त्यसमध्ये भने 0.5% अर्थात् 1,035 कितासियर कर्मचारीको लागि र 5% अर्थात् 3,350 कितासियर सामूहिक लगानी कोषको लागि सुरक्षित गरी बाँकी रहेको 62,615 कितासियर सर्वसाधारण हामी सर्वसाधारणको लागि आवेदन दिन सकिनेछ र लघुवित्त र साथीहरू लघुवित्तको अधिकृत पुँजी 4 करोड रुपियाँ रहेको छ। त्यसै गरी जारी पुँजी भने 2,07,00,000 रुपियाँ रहेको छ र चुक्ता पुँजी 1,40,00,000 रुपियाँ रहेको छ। सर्वसाधारणलाई 67 करोड रुपियाँ बराबरको आइपिओ निष्कासनपछि भने लघुवित्तको चुक्ता पुँजी 2,07,00,000 रुपियाँ पुग्नेछ। आइपिओमा कसरी दिने आवेदन त साथीहरू? लघुवित्तको आइपिओमा प्रति कित्ता प्रति सेयर 100 रुपियाँको दरले न्यूनतम 10 कित्तादेखि अधिकतम भने हामी 1,000 कित्ता अर्थात् 1,00,000 रुपियाँ बराबरको आवेदन दिन सक्दछौँ र नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त सम्पूर्ण सियासभा सदस्य वित्तीय संस्था मेरो सेयर वेबसाइट एप्स मार्फत पनि आवेदन आइपिओमा दिन सक्छौँ र लघुवित्तको आइपिओमा असार 1 गतेदेखि 5 गतेसम्म आवेदन दिन सकिनेछ। त्यस अवधिमा माग अनुसार आवेदन नपरेमा भने 79 असार 15 गतेसम्म म्याद थप हुनेछ। लघुवित्तको धितोपत्र निष्कासन तथा बिक्री प्रबन्धक भने बियोगे क्यापिटल मार्केट लिमिटेड रहेको छ भने प्रत्याभूतिकर्ता भने प्रभु क्यापिटल लिमिटेड रहेको छ। साथीहरू, आदर्श लघुवित्तको आइपिओ रेटिङ एजेन्सी केयर रेटिङ नेपालले भने केयर एनपी बी प्लस आइएस रेटिङ प्रदान गरेको छ। यसले चाहिँ संस्थाको वित्तीय दायित्व वहन गर्ने क्षमतामा मध्यम क्रेडिट जोखिम रहेको जनाउँदछ। लघुवित्तले भने रेटिङ एजेन्सी केयर रेटिङ नेपालले 2078 असोज 18 गते रेटिङ प्रदान गरेको थियो। उक्त रेटिङको अवधि भने 1 वर्ष अर्थात् 79 असोज 17 गतेसम्म कायम रहनेछ। साथै यो कम्पनीको भावी योजना के रहेको छ त? लघुवित्त वित्तीय संस्थाले आफ्नो व्यवसाय तथा सेवा वृद्धिको लागि ग्राहकहरूको आवश्यकता अनुसार सेवा विस्तार गराउँदै लाने रणनीति लिएको छ। आर्थिक वर्ष 82-83 कम्पनीमा कम्तीमा पनि थप 3 वटा शाखा विस्तार गर्ने लघुवित्तको योजना रहेको छ। वेल साथीहरू, यो त थियो आदर्श लघुवित्तले चाहिँ आजदेखि निष्कासन गरेको आइपिओको बारेमा संक्षिप्तमा जानकारी। कस्तो लाग्यो भिडियो? पुरै अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद छ। यस्तो यस्तो भिडियोको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हस्त, नमस्कार।